अनि हामी मन्थली जानुपर्छ सिधै पहिला चाबी दिनलाई पहिला। अब चाहिँ रियल पक्कावाला हाइवे फिल हुन्छ क्या। यस्तो यस्तो चाहिँ गर्नु भएन होइन। अर्को साइडबाट डिफिकल्ट चाहिँ निकालिदिनु लागेको अहिले होइन। दादा भन्दा नि अङ्कलहरू दाइहरू स्मग्लिङ हान्छ कुरा हो दामी लगेर कुराएर हो। सो हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। अहिले चाहिँ हामी अब गाउँ जाँदै हो होइन। गाउँ चाहिँ हाम्रो सिन्धुली हो होइन। अनि अहिले 11 बजे निस्किया छ हामी होइन। अनि बाटोमा केले धुलो खतरा उडेर गइरहेछ। मैले यो गोप्रो एङ्गल चाहिँ अलिकति मिलाउनु सकेको छैन अहिले। हल्का अलि नराम्रो नि छ होइन। त्यो एउटा एक्सटेन्डर माउन्ट भन्ने मगाउँछु म चाँडै। अनि अलि राम्रो एङ्गल भ्यू आउँछ होइन। हेर्नु नि मजा आउँछ क्या। अनि अहिले चाहिँ अलि आडे पाडे भइरहेछ। त्यही पनि अब जस्तो भयो भने कम्प्रोमाइज गरेर हेरिदिनु होला। नौरो साथी र म चाहिँ जाँदै हामी दुइटाको गाउँ एउटै हो। अहिले चाहिँ हामी हाइवे आइसक्यो है। हाइवे आएर पनि जग्गा त्यो कटिसक्यो। अनि हामी चाहिँ अब खास सिन्धुली जानलाई हो नि त गाउँ। तर गाउँभन्दा अगाडि बिचमा बाबा पनि हिजो जानुभएको थियो क्या उता रामेसापबाटै गाउँ जानुभएको थियो। अनि बाबाले चाहिँ गाडीको चाबी नै मन्थलीमा आएर हराउनु भएछ। अनि बाबा त्यही मन्थलीमा बसिरहनु भएको छ अरे। अनि हामी ठ्याक्क अहिले चाबी लिएर पनि जाँदै हो। अनि हामी मन्थली जानुपर्छ सिधै पहिला चाबी दिनलाई पहिला मन्थलीबाट अनि सिन्धुली। सो त्यही हो सानो अपडेट भनेको त्यही हो। यहाँ अब पेट्रोल हाल्ने भनेको खुल्ला छ कि छैन? खुल्लै छ होइन। पेट्रोल हालौँ र त्यही हो है। फेरि हामी पेट्रोल हालेर निस्केको ल। अहिले चाहिँ हामी धुलीखेल पनि कट्यो है। कट्यो भन्दा पनि धुलीखेल यही हो। अब धुलीखेल कटे जस्तै त हो नि होइन। अब चाहिँ रियल पक्कावाला हाइवे फिल हुन्छ क्या। भइसरी यस्तो चाहिँ गर्नु भएन होइन। अर्को साइडबाट आएर पुरै बाटो राम्रो छ भन्दा यस्तो गर्नु भएन। तर होइन गर्नुपर्छ। यति नगरे त नेपाली हो भनेर कसरी चिनिने त नि। यहाँ चाहिँ डट टेम्पल है। डट टेम्पल यहाँनिर हो। ढिलो भइसक्यो बाबा कुरे होला। डट टेम्पल यही हो। डट रेसहरू भने डट ट्र्याक यहीँ छ नि र होइन। यहीँ छ सबै। डिफिकल्ट चाहिँ निकालिदिनु लागेको अहिले होइन। टक्क अनि हामीले चाहिँ के फिल गरिसक्यो भने यतातिर आउने बित्तिकै गर्मी क्या तातो हावा आइरहेछ भने हाम्रो आर्मी दादा भन्दा नि अङ्कलहरू दाइहरू यस्तै होला होइन। सबै यस्तो रक्क गर्नु पुग्दै होइन। झ्याप्प रेस्ट अब पार्छ बाटो त। कोही चन्दन बुद्धि हो क्या यो त रुख त स्मग्लिङ हान्छ पुष्पाको जस्तो लाल चन्दन हो के भन्ने हो क्या। गोप्रोको चाहिँ होइन अहिले ब्याट्री सकेको थियो अर्कोको। अनि ब्याट्री चेन्ज गऱ्यो। राजा यता छ टक्क बसिरहेछ होइन। त्यही हो। अनि जियोस् बवाल भइरहेछ गाडी यहाँसम्म अहिले। तर चाक चाहिँ बवाल धोइरहेछ है। यहाँ बस्नु नि गाह्रो भएर बसिरहेको हो। अनि त्यही हो। त्यही ब्याट्री चेन्ज गर्नुमा मात्र रोकेको थियो। बाइक पनि एकछिन कुल डाउन भइहाल्यो। अब चल्दिएर हामी। अनि अहिले चाहिँ हामी ठ्याक्कै मुलकोट आइपुग्यो। मन्थली पुग्नै छ। मन्थली चाहिँ उता के भन्छ खुरकोटबाट जाने रे। त्यहाँबाट लेफ्ट लिएर त्यताबाट जाने। अनि चाबी दिने अनि फेरि फर्केर ब्याक टु सिन्धुली। ओए हुका के हामी चाबी मात्र पठाइदिने गाडीमा कि चाबी मात्र पठाइदिने खुरकोटबाट? गाडी पाउँदैन त्यो मन्थलीतिरको। अहिले त्यहाँ पुगेर सोधौँ है कल गरेर सोधौँ त्यहाँ पुगेर क्या। किन फोकट जानु? फोकट आइज किन गर्ने? 1-200 भाडा दिएर पुरै पुग्छ भने किन यत्रो पेट्रोल खर्च गर्ने होइन। अहिले अब हामीले हल्का दिमाग त्यस्तो हुँदैन। एक्लै त जान्न। हामीले चाहिँ के सोचेछ भने अब खुरकोटबाट किन मन्थली हामी जानु बरु गाडीमा पठाइदिउँ न सोचेको छ है। त्यहाँ पहिला खुरकोट पुगौँ
अनि एकचोटि बाबालाई कल गरेर सोध्ने अनि बाबाले के भन्नुहुन्छ त्यही गर्ने हो। अनि अहिले चाहिँ अब त्यही हो, माथि चाहिँ बवाल उतै छ, ऐनै ऐना भएको मन्दिर हो होइन। त्यही हो, यस्तो ऐना चाहिँ टन्नै उतैबाट थियो, पछाडितिरबाट थियो, मैले अलिक खिचेन होइन। ऐनै ऐना कम ऐना छ त यहाँ त, बाफ रे बाफ दामी छ। के हो है तलको है? मगर बस्ती ए मुसर बस्ती, साथीले भनेको त्यो चाहिँ मुसर बस्ती रे है, जस बवाल छ। अनि त्यो चाहिँ यस्तो छ बवाल चाहिँ, तर यहाँको चाहिँ भयो नि ट्याक्क त्यो रोडहरू चाहिँ बवाल देख्छ क्या यहाँबाट। त्यही रोड हुँदै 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 आउने हो हामी, सिधै त्यहीँबाट यस्तो सिधा रोड बनाएको झन् राम्रो हुन्थ्यो होला। हामी चाहिँ अब चलिदिएको होइन, बाइक यहाँ छ। त्यही हो, सानो दर्शन गरियो मन्दिरको राम्रोसँग। यहाँ पनि यस्तो रहेछ, नाइस। ल ठिक छ, यहाँ चाहिँ आफ्नो गाडीको बाइकको जेको आफूले जे चलाउँछ होइन हो त्यसको पछाडिको नम्बर त्यसमा ऐनामा लेखेर राख्दाखेरि राम्रो हुन्छ अरे, त्यस्तो भनाइ छ क्या अरे होइन। त्यही भएर मान्छेहरूले यहाँ चढाउँछ क्या, मैले पनि चढाउनु चाहिँ पहिल्यै चढाइसक्यो हो यहाँनिर होइन। अलि कुदायो कि हावा हानेर विन्डो जान्छ। ओहो खाली खुट्टा कस्तो हिँड्दै होला, आम्मा यस्तो तातो होला नि यो पिच, त्यही पनि खाली खुट्टा हिँड्दैछ यार। धर्म गर्नु भनेपछि मान्छे बवालै गरिदिन्छ क्या मान्छेहरूले। ओइ फुटबल पुग्नु कति टाइम लाग्ला? अब 15-19 मिनट। ए ठ्याक्कै 19? ए ल ल ल ल, यसले भनेको 19 मिनट लाग्छ अरे ठ्याक्कै। घुम्ती उकालो ओह्रालो छ अरे, त्यही भएर ठ्याक्कै 19 मिनट लाग्छ अरे। ल ठ्याक्कै 19 हो नि फेरि, बेसी कम के होइन। ल ट्याक्कै 19 रे। यसको कुरा खै कसको के भने जस्तै हो क्या। यो हाम्रो गाउँमा यसलाई के भनेर चिनिन्छ भने गफाडी मगर केटा भनेर, मगर केटा म भनेर चिन्छ यसलाई चाहिँ। यसको फेसबुक आइडी पनि त्यही मगर केटा म भनेर छ आइडी। म भयो भने प्रोफाइलको त्यो राखिदिन्छु मगर केटा मको होइन भाइ, तेरो फेसबुक आइडी मगर केटा म होइन अहिले त्यही छ कि अर्को छ? त्यही हो रे। ल यहाँ चाहिँ मगर केटा म, अनि मगर केटा म 1 2 3 त्यस्तो सब आइडी हुने चाहिँ यसकै हो यो, सब यसको हो। त्यही हो, अरू कुराहरू त्यस्तै हो। गर्मी वाइल्ड छ, गर्मी भइरहेछ होइन, हावा पनि तातो आइरह। र त्यही हो, अब अगाडि गएर भेटौँला एकैचोटि। एक्सिडेन्ट, ओए बवाल एक्सिडेन्ट भएछ है। त्यहाँ चाहिँ सानो एक्सिडेन्ट भएको रहेछ है, बाटो सानो सानो छ, अलि यतातिर कुदाउँदा चाहिँ अलिकति एकदम सेफ भएर कुदाउनुपर्छ है, बिस्तारी। ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन भन्ने एउटा लाइनै छ त नि। यो सिन्धुलीको बाटोमा चाहिँ बवाल टर्निङ छ क्या, पुरै घुम्ती छ क्या होइन। अनि प्रायः गाडीमा हिँड्ने मान्छेहरूलाई चाहिँ रिङ्गटा लागेर भमिट गर्छ क्या। म पनि यो गाडीमा यहाँ यो बाटोमा चाहिँ गाडीमा चढेर हिँड्न सक्दैन होइन, तर आफूले कुदाएर चाहिँ मस्त हिँडिदिनु सक्छ क्या। फेरि आफूले कुदायो भने चाहिँ जस्तै घुम्ती भयो नि केही हुँदैन, तर आफू अब एज अ पिलियन राइडर भने जस्तो होइन, आफू गाडीमा बस्नु पऱ्यो भने चाहिँ बिग नो गाडी चढ्दिनँ बरु म, बरु हिँड्दै जान्छु गाडी चढ्दिनँ, त्यस्तो छ क्या यो बाटो। म पहिला सानो हुँदै गाउँ जानु मन लाग्ने, तर बाटो सम्झिँदा रुनु मन लाग्ने क्या, त्यस्तो क्या। अहिले के गऱ्यो, हामी मन्थली जानुपर्ने भयो भने चाहिँ हामी जानुपर्ने बाटो उही बाटो हो, उता देखेको बाटो हो, त्यो बाटो त्यही बाटो हुँदै जाने हो, मास्तिर हो होइन। तर त्यो बाटो स्टार्टिङ चाहिँ कहाँ वहाँ छ क्या, फेरि टाढा छ क्या। यहीँबाट एउटा पुल भएको भए कस्तो सजिलो हुन्थ्यो होइन। अब भएको भए त के हुन्थ्यो होइन। यो बाटो घुम्दै नभएर सिधा भएको भए के हुन्थ्यो होला, त्यस्तो कुरा नगरौँ। तर जे होस्, हामी अहिले जानुपर्ने बाटो चाहिँ त्यही हो। कुन चाहिँ सुनकोसी, कुन चाहिँ तामाकोसी? यहाँबाट आएको उतापट्टिको निलो देखेको चाहिँ सुनकोसी,
यतापट्टिको चाहिँ तामाकोसी रे, तर हेर्दाखेरि सुन चाहिँ यो जस्तो देखेको छ। यसलाई गफ हान्यो कि यसलाई थाहा नभएको के हो होइन, यो पनि उडुवा हो, यसो कुरा पनि विश्वास लाग्दैन। तर जस्ट दुइटा खोला चाहिँ मिसेको चाहिँ हो। अब यसले भन्नु चाहिँ भन्यो त्यो सुनकोसी यो तामाकोसी भनेर होइन, थाहा हुने मान्छेले चाहिँ यसो कमेन्टमा हो कि होइन भनेर भनिदिनु पऱ्यो होइन। अनि त्यही हो, हावा बवाल चलिरहेछ। अनि हामी अहिले कहाँ रे भाइ? पुल बनायो सजिलो हुन्थ्यो। हामी जानुपर्ने कहाँ रे अहिले? मन्थली। अहिले हामी मन्थली के गरी जानुपर्ने हो भने मन्थली जाने बाटो चाहिँ यही हो क्या, उतै पारिको त्यो बाटो हो, उतै अगाडि देखिरह होला होइन, उता लेफ्ट साइडको त्यही बाटो हुँदै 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 जाने हो। तर फेरि त्यो बाटो उहाँले त्यो बाटोमा आउनलाई चाहिँ उहाँ तल्लो पुग्नुपर्छ क्या, तल्लो 4 किलोमिटर अगाडि, 4 जे भयो नि 4 किलोमिटर अगाडिबाट लेफ्ट लिएर अनि यही बाटो हुँदै हुँदै आउने हो क्या, यहीँ आउने हो क्या। फेरि यहीँबाट सिधै भयो भने लास्ट सजिलो हुँदैन। ठिकै छ, केही छैन। अब इन्जिन पौडी चाहिँ गर्मी चाहिँ बवाल गर्मी भइरहेछ, पौडी खेल्न पाए बवाल हुन्थ्यो। खासै गएर पनि छैन होला हौ अहिले त, मान्छे त डुबाइहाल्छ नि खोला यत्रो खोलामा। तर पछि त झन् पछि वार पारै हुन्छ कि खोला। त्यही हो, त्यही दिनलाई जे ल ठिक छ यसले फेरि पायो भन्नेमा चाहिँ अति दिन्छ होइन। त्यही हो, अब जाउँ हामी सर होइन, त्यही भन्नलाई यसो रोकिदिएको थिएँ मैले। अब कुदाउँदै भन्दाखेरि चाहिँ अलिकति सुन्दैन विन्ड नोइजले गर्दाखेरि। ठिकै छ, अहिले चाहिँ हामी खुर्कोट आइपुग्यो होइन। खुर्कोट चाहिँ यही अगाडिको हो। अनि अघि नै हामीले देखाएको बाटो उतातिरको बाटो छिर्ने ठाउँ चाहिँ उयो अगाडिबाट उता हो, यो पारि हो होइन। अनि ठ्याक्कै गोप्रोको ब्याट्री नै सकेको थियो अघि भन्दै। अनि यहाँ ठ्याक्क पेट्रोल हालेर ब्याट्री चेन्ज गऱ्यो। अहिलेसम्म 2टा ब्याट्री सकिसक्यो मेरो गोप्रोको। अब यो 2टा बाँकी छ, 2टामा एउटा युज भइरहेको छ, एउटा बाँकी छ होइन। अनि साथीले अब बुझ्दैछ है, हामी नै आउँ कि गाडीमा हालेर पठाइदिउँ भनेर बुझ्दैछ, कल गरेर बाबालाई। हेलो खुर्कोट हजुर के यहाँ गाडीमा हालिदिउँ कि भने नभए चाबी गाडीमा हालिदिउँ कि हामी आफै आउँ? मन्थली चोकैमा हो? चोकैमै हो, चोकमै हो। तपाईँहरू के गरौँ भन्नु हो? के आउनु हामी नि बाबाले चाहिँ होइन, जे गरे नि हुन्छ भनेको छ। गाडी बुझौँ, गाडी जाँदैछ नि, गाडीमा पठाइदिउँ। 17 किलोमिटर मात्र हो? गाडी आउनु टाइम लाग्छ धेरै? बस त आएछ, बसहरू गयो भने सिधै नन स्टप जानु त हो नि, धेरै रोक्दैन होइन कतै नि? चाबी गाडीको चाबी हराएछ नि, चाबी पठाइदिनु पर्ने क्या मन्थलीमा। कस्तो गाडी भन्दाखेरि महिन्द्राको डबल क्याबिनवाला। चाबी केसमा छ? ब्यागै पठाइदियो नि, एउटा ब्यागै पठाइदियो क्या। यो ब्याग मन्थली पुर्याउनु पर्ने भयो होइन? हजुर होइन, यो सानो ब्याग छ दाइ, ब्याग मात्रै हो, चाबी हो। हजुर यही भिरेको ब्याग चोकेमा। तपाईँलाई कल गर्छ क्या, तपाईँको नम्बर दिनु न। A few moments later. अब के गर्नु भइरहेछ, अब जे मुखमा आइदियो त भन्नु पऱ्यो। अनि अर्को मलाई भन्नु मन लागेको कुरा के भन्दाखेरि, अब म गाउँमा जानु थालेछु, गाउँमा जाँदैछु नि त, गाउँमा अब उता कति बस्छु थाहा छैन मलाई होइन। अनि त्यसपछि अब गाउँकै भ्लगहरू आउँछ क्या, के गर्छु, कहाँ के हुन्छ, सबै कहाँ जान्छ, के गर्छ, सबै त्यस्तो खालको भ्लगहरू बनाउँछु म होइन, सकेसम्म मिल्यो भने होइन। अनि त्यही हो, अब गाउँमा अब केटाहरूसँग रमाइलो समाइलो यताउता हल्का फुल्का के कस्तो हुन्छ होइन, हो त्यस्तै भ्लगहरू बनाउँछु म। ल खने खर्का चाहिँ आइपुग्यो है हजुर। त्यही अरू जुस खायो यहाँबाट निस्किनु थालेको होइन। ल हामी चाहिँ यहाँबाट निस्किनु थालेको, अब जुस खायो, हावा चाहिँ बवाल चलिरहेछ। यी यतातिर चाहिँ जुसहरू बवाल बन्छ क्या, फ्रेस बन्छ क्या अरूभन्दा नि। जुस स्पट जस्तो होइन यो चाहिँ टक्क। अब चल्दैछ, त्यही हो है। यहाँबाट अब हिँडेको हामी फ्रेस जुस, हावा चाहिँ बवाल चलिरहेको छ यता है। ल हामी चाहिँ अहिले सिन्धुलीको के भन्छ यो खुल्ला मञ्च भन्ने ठाउँमा आइसक्यो है। यो चाहिँ खुल्ला मञ्च भन्छ यसलाई चाहिँ है, यो चौडीलाई।
तर यो जोडी बवाल छ क्या जोस् यहाँ इभेन्टहरू केहीहरू भयो भने होइन यही ठाउँमा हुने हो गेमहरू भयो भने नि यहीँ हुन्छ क्या फुटबलदेखि लिएर क्रिकेटदेखि लिएर भलिबलदेखि लिएर होइन अनि केही इभेन्टहरू भयो भने यस्तो प्रोग्राम केही भयो भने नि यहीँ हुन्छ क्या सबै सिन्धुली खुल्ला मञ्च भनेर चाहिँ यही ठाउँलाई चिनिन्छ होइन ऊ मान्छे नि लड्स अफ हुन्छ एनी टाइम यो ल हामी चाहिँ अब विमान आइपुगिसक्यो है सिधै माथिबाट गयो भने चाहिँ हाम्रो कप्पे सरहरूले ल्याङ हान्छ त्यही भएर यो तल्लो बाटो है इस्ट एन्ड दि वेस्ट तल्लो बाटो इज द बेस्ट हो होइन तल्लो बाटोबाट जानुपर्छ जहिले अनि केटाहरू चाहिँ पुल हाउसमा छ भनेर अघि नै भन्थ्यो क्यारे होइन अब अहिले गयो कि के गऱ्यो कता छ एक्चुअली बुझ्नलाई हाम्रो साथीले कल घुमाउँदैछ ओए म त्योहरू छैन जस्तो लाग्छ गफाने ए एक्सट्रिम हु एक्सट्रिम नम्बर 1 एन्ड ओन्ली एक्सट्रिम ल हाम्रो लक्ष्य सरको बाइक चाहिँ यही हो है हाम्रो लक्ष्यको बाइक चाहिँ यही छ केटाहरू पनि भित्र उफ बल्ल बल्ल विमान पावर ब्याग चढेको म त भाडा वरिहरू खेल्नै आउने के भन्ने यसको हेर्नु यसलाई झन् यसको गरौँ भने पनि बेजत हुन्छ पावर ब्यागको यहाँ चाहिँ पनौतीहरू लैकडा यस्तो छ खाजा चाहिँ यहाँको बेस्ट बेस्ट हो नि फेरि यसो ल केटा हो त्यही हो हाम्रो गाउँको सम्धिहरू चाहिँ यहाँ रहेछ होइन सम्धिहरू चाहिँ टेपबाट अब टक्क पुल हाउसबाट अब बाई बाई भएर सिधै घरतिर ए साँच्ची यसको त एसी होइन ऊ बाइक चलाउने मान्छेको चाहिँ एसी तर नि मोज छ ऊ पुल हाउसमा बाँच्छ अहिले कताबाट जाने भाइ चोरबाटै जाने हो चोरबाटै जाने हो पिचबाट जाउँ क्या छैन पिचै जाउँ क्या खर्दै खलिबली रोइ चेकिङ रेस चाहिँ फर्किने क्या किन अफर जानु भएको न यहाँ फेरि चेकिङ हुन्छ क्या अस्ति मेरो बाइक समातेको यहीँ थियो होइन चेकिङ रहेछ भने तनाव हुन्छ त्यही भएर हेर्दै चोरबाटो छ नि त छ यतापट्टि चोरबाटो हिँड्छ हामी हिँड्न त होइन तर चेकिङ नभइकै नभए त के हिँड्नु चोरबाटो भनेर यताबाट हिँड्ने अब हाम्रो गाउँ यहाँबाट धेरै टाढो छैन त्यस्तै 1-2 किलोमिटर मात्र छ होइन बाटो चाहिँ बबाल छ गाउँतिरको ऊ राइडर केटा म पावरमा हाम्रो गाउँ चाहिँ यहाँबाट ठ्याक्क छुट्टिन्छ है यो हाइवेबाट यता राइट लिनुपर्छ यो चुरे भन्ने ठाउँ हो यताबाट राइट लिएर ठक्क यता यस्तो छ ठक्क यो चाहिँ के हो है यो मेडिकल होइन मेडिकल हाम्रो मेडिकल होइन हस्पिटलै हो स्वास्थ्य चौकी हो हाम्रो गाउँको अनि उयो भन्दा यो खोला भन्दा उता पारीको चाहिँ रजावास भन्ने गाउँ है उता पुलबाट उता गयो भने रजावास भन्ने गाउँ पुग्छ ऊ सिन कुखुरा हो दामी लगेर कुखुरा हेर ओए भेट्छ दामी यहाँ सिन कुखुरा होइन ऊ त्यो ऊ कुद्यो ए गइसक्यो छोड्दे होइन छोडेर जाउँ हाम्रो चाहिँ अब घर आइपुग्नु लाग्यो है हामीलाई वेलकम यस्तो वेलकम भयो ट्र्याक्टरहरूबाट होइन हाम्रो ट्र्याक्टर सिट छ र भन्छ सिट छैन त नि हुड यो चाहिँ हाम्रो एकदम बबाल हो है यो ठाउँ चाहिँ प्रतिष्ठालय हो होइन यहाँ चाहिँ खतरा हुन्छ ल यो सब जोतिसकेको चाहिँ कहिले जोतिएछ यो चाहिँ
अजित लामा दाइ दोर्जेको घर। यहाँ चाहिँ हामीले अब यसलाई हल्का रिनोभेट गरेर बवाल बनाउनुपर्छ हामीले, साथी र म भएर होइन। अनि अरू भयो त्यस्तै हो। जम माथि ट्र्याक्टर यहाँ रहेछ। अनि हाम्रो लिचीको बोट त्यहाँ अब ऊ त्यो मासतिर सब आँपको बोटहरू हो होइन। म बवाल भोलिको पर्सितिर बवाल बनाउँछु होइन, भिडियो बवाल बनाउँछु। ऊ त्यो नै आँपको बोट हो, सब आँपकै आँपको बोट हो। ऊ त्यो मासतिर देखेको ऊ त्यता देखेको त्यस्तो सब हाम्रो हो क्या। त्यही हो ल, आजलाई यति नै होइन। भिडियो चाहिँ यस्तै भयो। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मन परेन भने अब के नै भन्नु सक्छु र त्यही हो। अझै यस्तो भिडियो हेर्नलाई चाहिँ सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर अलमा राख्नु होला। तर गाउँको भ्लग चाहिँ बवाल आउँछ है, त्यो मिस नगर्ने हो भने चाहिँ सब्सक्राइब गरेर राखेको हुन्छ। त्यही हो। यति भने चाहिँ आजको लागि बाई बाई।